हेर्नुहोस् है, तपाईँको चेनमा आवाज आउने बित्तिकै तपाईँले चेन स्पोकेट चाहिँ फेर्नु पर्दैन है त। कहिलेकाहीँ हाम्रो चेन लकले गर्दा पनि आवाज आइरहेको हुन्छ होइन। यो चेन लकको साउन्ड चाहिँ उकालोमा जस्तो चक्का एक राउन्ड लगाउँदाखेरि ठ्याक ठ्याक गरेर जुन घडीको सुई हुन्छ नि, त्यस्तो खालको साउन्ड दियो भने चाहिँ हामीले चाँडै नै चेन स्पोकेट फेरिहाल्नु पर्दैन है त। कहिलेकाहीँ हाम्रो यसरी लक चाहिँ यसरी काटिएर खिएको हुन्छ, हेर्नुहोस् त, यसरी काटिएर खिएको हुन्छ होइन। र यस्तो भएको खण्डमा चाहिँ हाम्रो उकालोमा जस्तो एकदम ज्यादा साउन्ड आउने है, र हाम्रो नयाँ जस्तो छ। त्यही भएर तपाईँहरूको पनि बाइकमा चेन जुन चेन हुन्छ, चेनमा चाहिँ कहिलेकाहीँ ट्याक ट्याक गर्ने आवाज आयो भने हामीले पुरै चेन स्पोकेट फेर्न पर्दैन होइन। कहिलेकाहीँ यस्तो लकहरू खाएर पनि हाम्रो चेन स्पोकेटको आवाज आउँछ। त्यही भएर हाम्रो पनि बाइकमा यसरी साउन्ड आएको छ, ठ्याक ठ्याक गर्ने आवाज आउँछ भने चाहिँ तपाईँले पनि एकचोटि चेन लक चेन्ज गरेर हेर्नुपर्छ है त।